आज चाहिँ यो कागती सफा गरेको अवस्था पुरै जङ्गल भइरहेको थियो। अघिल्लो भिडियोमा चाहिँ मैले पुरै जङ्गल देखाएको थियो भने अहिले चाहिँ सफा गरिसकेपछिको भिडियो हो। अघि कस्तो जङ्गल भइरहेको थियो, अहिले चाहिँ यतिको सफा भएको छ। अब चाहिँ कागतीलाई चाहिँ डिस्टर्ब कम हुन्छ। यो चाहिँ के होला गाइस, कागती सफा गर्ने क्रममा चाहिँ बारीको काङ्लामा चाहिँ यसरी उम्रेको देखियो। दुई ठाउँमा छ, यहाँ पनि हो, यता पनि। यो चाहिँ हाम्रो कागती हो है।